नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? म हजुरकै साथी समृद्धि थापा। साथीहरू, तपाईँहरूलाई थाहा छ हामी अहिले पनि बालबालिका नै हो, किनभने कानुनको अनुसार 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ। आज प्रहरी दाईसँग भेट भएको छु। उहाँले भन्नुभएको हामीमाथि विभिन्न प्रकारका अपराधहरू हुन सक्छ, त्यसैले हामीले ती अपराधहरूबाट बच्नै पर्ने बुझ्नै पर्ने कुराहरू रहेका छन्। मैले सिकेका कुराहरू तपाईँहरूको सामु सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोला। एक नम्बर माछा, हामीले हाम्रो शरीरमा अनावश्यक रूपमा सकेसम्म कसैलाई छुन दिनु हुँदैन, तर यदि कसैले छुन खोजेमा आफूलाई मन नपर्ने कुरा हुँदैन वा मन पर्दैन भनी खुलेर भन्नुपर्छ। हामीले बी नो भन्न सिक्नुपर्छ। नम्बर दुईमा, यदि कसैले जबरजस्ती गर्न खोजेमा सकेसम्म भाग्ने, जोडले चित्याउने, अरूको सहयोग माग्ने र आफू बच्ने उपाय अपनाउनु पर्छ। नम्बर तिनमा छ, यदि यौ दुर्व्यवहार भइसकेन लुकाइराख्नु हुँदैन, आफूले विश्वास गरेको व्यक्तिलाई भन्नुपर्छ वा प्रहरीलाई खबर गर्नुपर्छ। नम्बर चारमा, नचिनेको व्यक्तिले दिएको कुनै पनि चिज वस्तु जस्तै खानेकुरा, उपहार, पैसा आदि लिनु हुँदैन। नचिनेको मान्छेले राम्रो राम्रो कुरा गरेर हामीलाई नजिक बनाई नराम्रो फाइदा लिन सक्छन्। यस्ता मानिसहरूबाट सदैव होसियार रहनु पर्छ। नम्बर पाँचमा, घरबाट बाहिर निक्लिँदा वा कुनै कामले बाहिर जाँदा कोसँग किन कहाँ कति समयको लागि जाँदैछु भनी प्रष्ट रूपमा भन्नुपर्दछ। नम्बर छमा, एकान्त ठाउँ, बाटो घाटो, गालीहरूमा सकेसम्म एक्लै हिँड्नु हुँदैन। अप्ठ्यारो वा समस्यामा पर्दा हामीले विश्वास गरेको व्यक्तिलाई फोन गरेर भन्नुपर्छ। त्यसैले हामीले विश्वास गरेको व्यक्तिहरूको फोन नम्बरहरूको जानकारी नि राख्नुपर्छ। ज्ञान पन्जा भनेको के हो थाहा? ज्ञान पन्जा भनेको आफ्नो विश्वास गरेको व्यक्तिको फोन नम्बर याद गर्ने तरिका हो। मैले याद गरेको ज्ञान पन्जाको मार्फत 5 जना विश्वासिलो व्यक्तिहरूको फोन नम्बर याद गरेको छु। पहिलोमा मेरो मम्मी, दोस्रोमा मेरो बाबा, तेस्रोमा प्रहरी दाईको नम्बर, चौथो र पाँचौँमा अहिले विश्वास गरेको व्यक्तिहरूको नम्बर। तपाईँहरूले को कसले आफू विश्वास गरेको व्यक्तिहरूको फोन नम्बर याद गर्नुभयो? यदि याद गर्नु भएको छैन भने न्यानो पन्जा मार्फत याद गर्नुहोस् है। आज जान्नु भएको कुराहरू आफ्नो भाइ बहिनीहरूलाई नि भन्नुहोस् है। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। अर्कोचोटि फेरि भेटौँला। बाई।